हामी नयाँ वर्ष 2078 सालमा प्रवेश गरेका छौँ। नयाँ वर्ष प्रवेशको अर्थात् नयाँ वर्षलाई स्वागत गरिरहेको यस सुखद अवसरमा म देशभित्र र बाहिर जहाँसुकै रहनुभएका भए पनि सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको उन्नति प्रगति होस्। यस वर्ष नयाँ वर्षमा सबैमा सफलता मिलोस्। धेरै धेरै शुभकामना। 2077 साल हामीबाट बिदा भएको छ। 77 सालमा हामीले विश्वले पहिले कहिले नदेखेको कोभिड-19 जस्तो महामारीको अप्रत्याशित रूपमा सामना गर्नु पर्यो। यद्यपि त्यो महामारी 77 साल प्रारम्भ हुनभन्दा अगाडि नै प्रकट भइसकेको थियो, तर सबभन्दा बढी असर सामाजिक जनजीवनमा, अर्थतन्त्रमा, शिक्षामा, अनेक पक्षहरूमा 77 सालले त्यसबाट वर्षभरि नै आक्रान्त रहनु पर्यो। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौँ, तर फेरि चैत्रको सुरुबाट यसले आफूलाई फेरि अगाडि बढाउन थालेको छ। यस घडीमा हामी 77 सालको त्यो पीडा त्यसै रूपमा दोहोरिन नपाओस्, त्यसले तीव्र संक्रमण हुन नपाओस्, त्यसले जनधनको क्षति गर्न नपाओस्, त्यसले अर्थतन्त्रलाई प्रतिकूल असर पार्न नपाओस्, रोजगारीका अवसरहरू खोज्न नपाओस्, आर्थिक वृद्धि दर र हाम्रा विकासका आकांक्षाहरूमा प्रतिकूल असर पार्न नपाओस् भनेर हामी सजग हुनुपर्ने आवश्यकता रहेको छ। यति बेला म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड-19 को महामारीबाट सतर्क रहन, सरकारले जारी गरेका, स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरूको पालना गर्न र चिकित्सकहरूका परामर्शलाई शिरोधार्य गरेर अगाडि बढ्न र आफूलाई सुरक्षित राख्न, आफ्नो समाजलाई सुरक्षित राख्न सबैमा हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु। 77 साल कोभिडको महामारी भए पनि केही राजनीतिक अस्वस्थता देखा परे पनि यो वर्ष पनि, गएको वर्ष पनि निरर्थक वर्ष रहेन, एउटा उपलब्धिको वर्ष नै रह्यो। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौं पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। अरू अनेक कामहरू हामीले पुरा गर्यौँ। पुनर्निर्माणका कामहरू पुरा गर्यौँ, नयाँ निर्माणका कामहरू पुरा गर्यौँ, नयाँ नयाँ असाधारण दूरगामी महत्त्वका थुप्रै आयोजनाहरू अगाडि बढायौँ। यसरी 2077 साललाई हामीले निरर्थक हुन दिएनौँ। प्रतिकूल अवस्थामा पनि अनलाइन शिक्षा मार्फत र विभिन्न शिक्षाका शिक्षण विधिहरू प्रयोग गर्दै शिक्षालाई अगाडि बढाउने, विद्यार्थी बालबालिकाका परीक्षाहरू सुसञ्चालन गर्ने र सामाजिक जनजीवनलाई सामान्य अवस्थामा फर्काउने प्रयास गर्यौँ। कोभिड-19 दुनियाँमा कसैका लागि पनि, वैज्ञानिकहरूका लागि, चिकित्सकहरूका लागि, खोज अध्ययन अनुसन्धानकर्ताहरूका लागि
कसैका लागि पनि यो पहिलेदेखि चिनिएको जानिएको विषय थिएन। यसको सामना कसरी गर्ने त्यसका लागि पनि केही अनुभव र धेरै अनुमान त्यसका आधारमा चल्नु पर्दथ्यो। यसको भयावहता कस्तो हुन सक्छ केही अनुमान थिए, विभिन्न प्रकारका अनुमान, कोही सकारात्मक, कोही आशावादी र कोही अत्यन्त निराशाजनक अनुमानहरू थिए। त्यसका बावजुद हामीले सुरुदेखि नै नागरिकको जीवन रक्षा गर्नु पहिलो कर्तव्य हो सरकारको, र जीवन पहिलो, अरू सबै कुरा भन्दा, अर्थतन्त्र भन्दा पनि, अरू सबै कुरा भन्दा पनि नागरिकको जीवन पहिलो, जनताको जीवन पहिलो। जनताको जीवन बचाउन सकियो भने शिक्षालयहरू चल्नेछन्, उद्योग कल कारखानाहरू चल्नेछन्, बन्द भयो भने केही समयपछि फेरि खुल्नेछन्। तर नागरिकको जीवन नै रहेन भने कुनै पनि कुरा सुचारू हुन सक्दैन, फेरि कुनै पनि कुरा चल्न सक्दैन। उद्योगहरू यदि केही समयका लागि बन्द भयो भने, नागरिकहरू सुरक्षित रह्यो भने फेरि केही समयमै पुनः सञ्चालन गर्न सकिन्छ। तर मानिसको जीवन रहेन भने त्यो फेरि पुनः सञ्चालन गर्न सकिँदैन। सबै कुरा मानिसका लागि, सबै कुरा मानवद्वारा। त्यसर्थ हामीले जीवनको सुरक्षालाई प्राथमिक महत्त्वमा राखेर हाम्रा सबै कोभिड विरुद्धका गतिविधिहरू सञ्चालन गर्यौँ। त्यसले गर्दा हाम्रा सही नीतिकै कारणले हामी असफल भएनौँ। तुलनात्मक रूपमा कम क्षति सामाजिक जनजीवनमा अथवा आर्थिक क्रियाकलापमा, आर्थिक वृद्धि दरमा। यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे, तर त्यसो भए पनि हामी ऋणात्मक दिशामा जान परेन। हाम्रा कृषि उपजहरूमा वृद्धि दर राम्रै रह्यो। अरू विभिन्न क्षेत्रहरूमा पनि हामीले कृषि दर, वृद्धि दर राम्रै गर्यौँ। हाम्रो व्यापार घाटा सन्तुलनतर्फ फर्काउने प्रयास गएको 77 सालमा पनि जारी रह्यो र हामीले व्यापार घाटाको ग्यापलाई कम गर्दै लाने दिशामा थोरै भए पनि केही सफलता प्राप्त गर्यौँ। अर्थात् गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। जसरी त्यसभन्दा अघिल्लो वर्ष हामीले राजनीतिक हिसाबले पृथकतावाद र पृथकतावादी सोचलाई देशबाट अन्त्य गरेर राष्ट्रिय एकतातर्फको एउटा महत्त्वपूर्ण सफलता हासिल गरेका थियौँ। संविधानको सर्वस्वीकार्यताको सन्दर्भमा महत्त्वपूर्ण पाइला चालेका थियौँ र सफलता प्राप्त गरेका थियौँ। यस वर्ष हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काउने सफलता प्राप्त गरेर हामीले अर्को सफलता प्राप्त गर्यौँ कि अब देशमा हिंसाको राजनीति छैन। अर्थात् राजनीतिलाई हिंसाको माध्यमबाट आफ्ना उद्देश्य प्राप्त गर्ने तरिका अवलम्बन गर्ने कुनै समूह छैन। अर्थात् अब राजनीतिक अभिष्ट संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारबाटै प्राप्त गर्न सकिन्छ। वास्तवमा अब जनतामा सार्वभौम सत्ता रहेको छ। जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र सम्पूर्ण राज्य शक्तिका स्रोत हतियार वा अरू कुनै चिज होइन, हिंसा होइन, जनता, जनताको मन र जनताको अभिमत, त्यो नै वास्तवमा राजनीतिको निर्धारक तत्त्व हो र त्यसैबाट जनताको सार्वभौम सत्ता वास्तविक अर्थमा प्रतिबिम्बित हुन्छ। त्यसर्थ यस सन्दर्भमा हामीले
ठुला सफलताहरू प्राप्त गरेका छौँ। गएको वर्ष नै हामीले नयाँ नयाँ कामहरू गर्यौँ। पहिले केही मात्रै सभागृहहरू थिए। 77 सालमा धेरै सभागृहहरू बने, सुचारू भए। हामीले लुम्बिनीमा 5000 क्षमताको सभागृह, ध्यान केन्द्र, त्यसको निर्माण कार्य सम्पन्न गरेका छौँ। गोदावरीमा निर्माण कार्य 3000 क्षमताको सभा हलको, त्यसको पनि सकिसकेका छौँ। अरू थुप्रै ठाउँहरूमा सभा हलहरू, नत्र भने पहिले पोखराको सभा हल, यो राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठानको सभा हल लगायतका केही र अन्तर्राष्ट्रिय सभागृह यति मात्रै थिए। यस ठाउँमा अब थुप्रै सभागृह भएका छन्। हामी कहाँ 70 वर्ष अघि ठुलो परिवर्तन भयो। हामी नयाँ युगमा प्रवेश गर्यौँ। वास्तवमा भन्ने हो भने जनप्रतिनिधित्वको युगमा पुग्यौँ। तर जनप्रतिनिधित्वको युगमा आइसक्दा पनि हामीले जनप्रतिनिधिहरू सामेल हुने, सर्वोच्च संस्था निर्वाचित गरे पनि त्यो सर्वोच्च संस्था बसेर छलफल गर्ने, निर्णय गर्ने, देशका बारेमा, जनताका बारेमा, देश र जनतालाई कसरी सुविधा पुर्याउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा निर्णय गर्ने थलो सर्वोच्च विधायिका भवन, संसद भवन हामीसँग थिएन। गत वर्ष नै हामीले संसदीय भवनको कामलाई अगाडि बढाएका छौँ र त्यो हाम्रो नजिकै निर्माण भइरहेको छ। यस्ता थुप्रै निर्माण कार्यहरू सम्पन्न भएका छन्। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन। हामीले आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। हामीले बाटाहरूको सन्दर्भमा भन्ने हो भने थुप्रै बाटाहरू, दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो, प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ यस बीचमा। र एक दिनमा कम्तीमा 12वटाका दरले आवासहरू तयार भएका छन्। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 30,60,000 भन्दा बढी छ। हामीले सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट सुरु गरेका थियौँ। त्यो 100बाट सुरु गरेको, महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ। र मैले अस्ति नै भनिसकेको छु, अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ। त्यो कुरा मैले बताएको छु। यस अवधिमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने संख्या थपिएको छ र त्यो लगभग 5 लाखको संख्यामा थपिएको छ। श्रमिकहरूका लागि औपचारिक र अनौपचारिक दुईटै क्षेत्र समेट्ने गरी हामीले योगदानमा आधारित सामाजिक सुरक्षा एउटा नयाँ अवधारणा ल्याएका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। यो
75 मङ्सिर 11 गतेबाटै हामीले सुरु गरेका थियौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। मैले सडकको कुरा गरेँ। 5-5.5 किलोमिटरभन्दा बढी सडक हामी प्रतिदिन निर्माण गरिरहेका छौँ। हरेक दिन कम्तीमा एउटाभन्दा बढ्ताका दरले झोलुङ्गे पुल, हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल, हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुल यस ढङ्गले निर्माण गरेको छ। पूर्वमा जाने हो भने भद्रपुर गलगलिया मेची खोलामा पुल बनेको छ। पश्चिममा जाने हो भने गड्डा चौकीमा पुल बनेको छ महाकालीमा। पूर्वदेखि पश्चिमसम्म हामीले नदी करिडरहरू, महाकाली करिडरदेखि लिएर कोशी करिडरसम्म विभिन्न करिडरहरू निर्माण गरेका छौँ। विभिन्न नाकाहरू खोलेका छौँ। उत्तर दक्षिणका बाटाहरू लिङ्क रोडका रूपमा, राजमार्गका रूपमा बनाएका छौँ। मध्य पहाडी राजमार्ग, जसलाई हामी पुष्पलाल राजमार्ग भन्छौँ, पुष्पलाल राजमार्ग तीव्रतर ढङ्गमा बनिरहेको छ र स्तरोन्नति पनि भइरहेको छ। मदन भण्डारी राजमार्गको निर्माणको वेग तीव्र छ। मैले भनिरहनु पर्दैन, पूर्वदेखि पश्चिमसम्मका दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ कुन ढङ्गले मदन भण्डारी राजमार्गको निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गर्ने काम, त्यसलाई चौडा बनाउने काम विभिन्न ठाउँमा हामीले अगाडि बढाइरहेका छौँ र यसलाई केही वर्षभित्र हामी पुरा गर्दैछौँ। हुलाकी राजमार्ग अत्यधिक ठुलो मात्रामा सम्पन्न भइ नै सकेको छ। केही ठाउँहरूमा मात्रै सम्पन्न हुन बाँकी छ, खास गरी निकुञ्ज आदिका कारणहरूले। नत्र भने हामीले त्यसलाई पनि निर्माण गरिसकेका छौँ। अरू राजमार्गबाट सदरमुकाम, तराईमा सदरमुकाम जोड्ने बाटाहरू 4 लेनका 6 लेनका बाटाहरू स्तरोन्नति गरिएका छन्। रेलमार्ग हामीले जनकपुरमा 2टा रेल ल्याइसकेका छौँ र यसै महिनाबाट सञ्चालन प्रारम्भ गर्दैछौँ। पूर्व पश्चिम रेलमार्ग कतिपय ठाउँमा ट्र्याक बनाउने काम, कतिपय ठाउँमा पुल बनाउने काम, अनेक कामहरू हामीले सुरु गरिसकेका छौँ। जग्गा अधिग्रहणका कामहरू सुरु गरेका छौँ र अब छिटै नै पूर्व पश्चिम रेलमार्ग हुँदैछ। आशा जगाउनुपर्छ, जनतामा विश्वास जाग्नुपर्छ, विकास निर्माणका काम अगाडि बढ्छ। यो कुरा हामीले रेलको चर्चा गऱ्यौँ आज कोशीमा, गण्डकीमा। आफ्नै उत्साहमा, आफ्नै लगानीमा निजी क्षेत्रबाट केही उत्साही युवाहरूले स्टिमर चलाइसक्नु भएको छ। अब 13 मिनटमा भोजपुर पुग्न सकिन्छ, 11 मिनटमा भोजपुर पुग्न सकिन्छ र भोजपुरबाट चतरा धाम होइन, तल चतरा बजारसम्म आउन सकिन्छ। यसरी हामीले ठुलो प्रगति यी विभिन्न क्षेत्रहरूमा गरेका छौँ। पुनर्निर्माण प्राधिकरणले असाधारण काम गरेको छ र हामीले भनिरहनु पर्ला जस्तो लाग्दैन। रानी पोखरी हामीले शिलान्यास गरिसक्यौँ। धरहरा जो भीमसेन स्तम्भको रूपमा चिनिएको त्यो धरहरा हामीले यही महिनाको 11 गते, अब 10 दिनपछि धरहरा लिफ्टबाट बालबालिका, ज्येष्ठ नागरिक समेत लिफ्टबाट सुर माथि जान सक्ने र त्यसको कौशीबाट वरिपरि काठमाडौँको दृश्यावलोकन गर्न सकिने एउटा उपहारको रूपमा फेरि नेपाली जनता समक्ष हामी लोकार्पण गर्दैछौँ 11 गते। यस प्रकार विभिन्न प्रकारका कामहरू हामीले हवाई मैदानहरूको स्तरोन्नति गरेका छौँ। नयाँ हवाई मैदानहरू निर्माण गरेका छौँ। कतिपयलाई राति नचल्ने ठाउँबाट राति चल्ने बनाएका छौँ, कतिपयलाई विस्तार गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसैले पनि विदेशीहरू आउँदा अहिले पहिले आएका विदेशीहरूले भन्छन् अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै नयाँपन अनुभव हुन्छ। त्यसपछि काठमाडौँ छिर्ने बित्तिकै नयाँपन अनुभूति हुन्छ। अर्थात् हामीले समयलाई प्रतिकूलताका बीचमा पनि खेर जान दिएका छैनौँ। थुप्रै विद्यालय भवनहरू निर्माण गरेका छौँ।
दरबार हाई स्कुल, 6 गते पाटन ढोकामा जापानको सहयोगमा भव्य उच्च माध्यमिक विद्यालय हामी त्यहाँ उद्घाटन गर्दैछौँ। कतिपयले यसलाई अर्थहीन भने, कसैले यसलाई प्रचार मात्रै भने। मेलम्चीको सपना, मेलम्चीको पानी ल्याउने सपना धारा धारामा बाँडेर पुरा गर्नु गफ मात्रै होइन। यसमा जस लिने श्रेय लिने, कसैले के भने कसैले के भने, तर हामीलाई जस वा श्रेय लिने त्यसको होडबाजीमा सामेल हुन रहर छैन। हामीलाई जस चाहिएको होइन, हामीलाई काम चाहिएको। हामीलाई कामलाई सफल बनाउनु छ, देशलाई अगाडि बढाउनु छ, जनतालाई सुविधा पुर्याउनु छ। हामीलाई देशबाट गरिबी हटाउनु छ, देशलाई माथि उठाउनु छ, पछौटेपनबाट अगाडि बढाउनु छ, देशलाई आधुनिकीकरण गर्नु छ, हामीलाई विज्ञान प्रविधिको प्रयोग गर्नु छ र हामीले डिजिटल नेपाल भनेका छौँ। डिजिटल नेपालको क्षेत्रमा हामीले कृषिलाई पनि आधुनिक प्रविधिको प्रयोग गरेर अगाडि बढाउने काम हामीले गरेका छौँ। नयाँ पिँढी, विद्यालय, शिक्षालय, विभिन्न ठाउँहरू वा अरू ठाउँहरू, आज एउटै ठाउँबाट हामी विभिन्न आयोजनाहरू सिंहदरबारबाट कसरी बनिरहेका छन् भनेर हेर्न सक्छौँ। तामाकोशीको काम कस्तो भइरहेको छ, भैरवा एयरपोर्टको काम कस्तो भइरहेको छ, पोखरा एयरपोर्टको काम कस्तो भइरहेको छ, भेरी बबईको काम कस्तो भइराखेको छ, यी सबै कुराहरू हामी यहीँ सिंहदरबारमा बसेर हेर्छौँ। यी उपलब्धिहरू हामीले हासिल गरेका छौँ। यस सम्बन्धमा म धेरै जान चाहन्न, किनभने गत फागुन 3 गते 3 वर्ष कार्यकाल पुगेको सन्दर्भमा मैले सञ्चार माध्यमहरूसँगको ब्रिफिङमा भनेको थिएँ, अलिक सविस्तारमा ती कुराहरू बताएको थिएँ। त्यसकारण म त्यसमा गइरहनुपर्छ भन्ने लाग्दैन मलाई। अस्ति फागुन 3 गते मात्रै सविस्तार बताइएको छ, त्यसकारण म त्यसमा अहिले धेरै गइरहन आवश्यक ठान्दिनँ। हामीले पर्यटन क्षेत्र समस्याग्रस्त भएको देखेका छौँ र अब आगामी दिनहरूमा हामी पर्यटन क्षेत्रका कमीहरूलाई, त्यसलाई कसरी पुनरुत्थान गर्न सकिन्छ, पर्यटन क्षेत्रको र पर्यटन क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ, त्यसमा ध्यान दिनेछौँ। तर त्यसका लागि र अरू आर्थिक क्रियाकलाप र तिनको सफलताका लागि म सबैमा आग्रह गर्न चाहन्छु, हामी कोभिडबाट सुरक्षित हुनु पर्यो। कोभिडका प्रोटोकल, त्यसका मापदण्डहरू, सरकारले जारी गरेका जानकारीहरू र सरकारले गरेका आग्रहहरूलाई पालना गरौँ र त्यसअनुसार आफू सुरक्षित बनौँ, अरूलाई पनि सुरक्षित बनाऊँ। त्यसो गऱ्यौँ भने हामी हाम्रो जनजीवनलाई पनि सुचारू बनाउन सक्छौँ। कतिपयले आजै लकडाउन हुन्छ, भरे नै लकडाउन हुन्छ, भोलि नै लकडाउन हुन्छ भन्ने हल्ला चलाएको देखिन्छ। सरकार सकेसम्म लकडाउनमा जान चाहँदैन, तर हामीले एका राख्नुपर्दछ। युरोपका देशहरू, कतिपय देशहरू, विकसित भनिएका कतिपय देशहरू जब महामारी वात्तै फैलियो, त्यस्तो अवस्थामा लकडाउन गर्न बाध्य छ। दोस्रो चरणमा, तेस्रो चरणमा फैलिएको त्यो लहरबाट बच्नका लागि लकडाउनको सहारा लिनुपर्ने अवस्था छ। हामी चाहन्छौँ अहिले नै अरू विधिबाटै, हाम्रो सतर्कताको विधिबाट हामी परिस्थितिलाई बिग्रिन नदिउँ र त्यहाँ पुग्न नदिउँ भन्ने मैले आग्रह गरेको छु। अस्ति मैले बोल्दा लकडाउन गर्ने धम्की दियो भन्ने पनि केहीले भने। म धम्की कसलाई दिन्छु? म धम्की दिने हैसियत पनि राख्दिनँ, धम्की दिनुलाई उचित पनि ठान्दिनँ। मैले त्यस्तो अवस्था नआओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। परिस्थिति बिग्रियो भने त्यहाँ पनि पुग्न सक्छ, त्यसकारण सजग हुनुपर्छ भनेर अपिल गरेको थिएँ। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी सतर्क बनेर अगाडि जान आवश्यक छ। यसबीचमा हामीले जमिनहरूको डिजिटल म्याप, डिजिटल सोइल म्याप भनेर हामीले कुन जमिन कस्तो छ भन्ने कुराको अध्ययन यहीँबाट गर्न सकिने गरी सोइल म्यापिङ गरिसकेका छौँ। त्यसबाट हाम्रो जमिन कुन ठाउँमा
केमा रुखो छ, केमा मलिलो छ, कुन बालीका लागि उपयुक्त छ जस्ता कुराहरूको माटोको परीक्षण त्यही गएर माटो उठाएर ल्याउनु पर्दैन। हामीले मेसिनबाट आकाशबाटै गरेको एक्सरेबाट ती कुराहरू सबै आउँछ। हामीले डिजिटलाइज गरेका छौँ मालपोत कार्यालयहरू, थुप्रै ठाउँहरूलाई हामीले डिजिटलाइज गरेका छौँ, नागरिक एप्स बनाएका छौँ। मैले अघि नै भने 77 साल असफलताको वर्ष होइन, त्यो राजनीतिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, त्यसै गरेर सामाजिक क्षेत्रमा पनि यो सफलताको वर्ष रहेको छ। हामीले सडक बालबालिकाहरू यो 2078 सालभित्र सडक बालबालिका, सडक मानव र सडकमा भिक्षामदेही भन्ने स्थिति अन्त्य गर्ने त्यो कुराहरू पुरा गर्छौँ भनेर भनेका छौँ। अहिले नै 77 सालमै हामीले क्याम्पेन चलाएर, अभियान चलाएर सडक बालबालिका र सडक मानव नरहेको स्थिति बनाइसकेका छौँ। पूर्ण रूपमा हामी यस सालभित्र त्यो गरिसक्छौँ। जो बालबालिकाले अभिभावक गुमाएका छन् त्यस्ता बालबालिकाको अभिभावक सरकार छ। जो ज्येष्ठ नागरिकहरूले सहारा गुमाएका छन् उनीहरूको सहारा सरकार छ। जसले विभिन्न कारणले भिख मागेर हिँड्नु पर्ने स्थिति सिर्जना भएको छ त्यो स्थितिको अन्त्य गर्न र वास्तविक अर्थमा त्यस्तो अवस्था छ भने त्यसलाई अन्त्य गरेर एउटा सम्मानित जीवन बाँच्न पाउने त्यस स्थितिको निर्माण सरकारले गर्छ भनेर हामीले भनेका छौँ। छाउपडी होस्, बोक्सी होस्, यसका विरुद्ध हामीले अभियान चलाएका छौँ। एसिड आक्रमणका विरुद्ध हामीले अध्यादेश, त्यो जरुरी कुरा बन्यो, समाजले त्यसमा सरकारको बढी ध्यानाकर्षण पनि गर्यो। त्यसकारण हामीले अध्यादेशबाट एसिड आक्रमण विरुद्धको कडा कानुन ल्यायौँ। बलात्कार, बलात्कार पछिका हत्या जस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि कानुन ल्यायौँ। अचम्म, लडेर ल्याएको संसद, मुद्दा लडेर ल्याएको संसद चल्न नदिएर, संविधानले भनेको पहिलो दिन प्रस्तुत गर्न पर्ने अध्यादेश संसदमा प्रस्तुत गर्न नदिएर एउटा अप्रिय र अशोभनीय स्थितिको निर्माण भएको छ। एमसीसी, नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। हामी चाहन्छौँ फाटोको खेती होइन, आपसमा परस्परमा वैमनस्यता र घृणा होइन। आजको हाम्रो आवश्यकता राष्ट्रिय एकता हो। अनेकतालाई हटाएर, विमतिलाई हटाएर, दूरीलाई हटाएर निकटता कायम गर्ने, अनेकतालाई एकतातर्फ ल्याउने यी प्रयासहरू र राष्ट्रिय एकता कायम गर्ने र हाम्रा सम्पूर्ण सामर्थ्य र शक्तिहरू देश विकासका निम्ति प्रयोग गर्नुपर्ने आजको आवश्यकता। त्यस आवश्यकतातिर म सबैको ध्यानाकर्षण गर्न चाहन्छु। अब यस नयाँ वर्षमा हामी नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो कित्ता भन्ने कार्यक्रम, जो किसानहरूका लागि आफ्नो धनीपूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो कित्ता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घण्टाभित्रै अथवा हामी यस्ता कार्यक्रमबाट सुरु गर्दैछौँ जो आधुनिकीकरणतर्फको, डिजिटल प्रयोगतर्फको, प्रविधि सबभन्दा ताजा, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग गर्दै अगाडि बढ्ने त्यस काममा हामी लागिरहेका छौँ।
हामी आज पुरस्कृत सम्मानित हुने, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विभिन्न ढङ्गले महत्त्वपूर्ण सेवा गर्ने राष्ट्रसेवकहरूदेखि लिएर समाजसेवीहरूसम्म, उद्यमी व्यवसायीहरूसम्म विभिन्न तह तबकाका महानुभावहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि यसपछि तुरुन्तै गर्दैछौँ। मेरो कित्ता भन्ने कार्यक्रम एकैछिनमा सुरु गर्दैछौँ। यस्ता थुप्रै कार्यक्रमहरूबाट आजै हामी लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन, सशस्त्र द्वन्द्वमा विभिन्न ढङ्गले पीडित भएका व्यक्तिहरू, योगदान गरेका व्यक्तिहरूलाई प्रतीकात्मक ढङ्गले सम्मान गर्ने त्यो कार्यक्रम पनि आज हामी प्रारम्भ गर्दैछौँ विधिवत रूपमा। अर्थात् हामी एउटा नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ नयाँ वर्षमा प्रवेश गरिरहेका छौँ र यस नयाँ वर्षमा हामीले थालिसकेका कामहरूलाई तीव्रताका साथ पूर्णता दिने, अपुरा कामहरूलाई पुरा गर्ने, जो यसै वर्ष पुरा हुन सक्दैनन् त्यसलाई उल्लेख्य मात्रामा अगाडि बढाउने, देशलाई अब दुर्गम रहन नदिने। यसै वर्षभित्र हामी सिमीकोट, हुम्लाको सिमीकोटलाई पनि सडक सञ्जालसँग जोड्नेछौँ र अगाडि बढाउनेछौँ। हामीले 165वटै निर्वाचन क्षेत्रमा स्ट्राटेजिक सडकहरूको शिलान्यास गरेका छौँ। ती सडकहरूलाई हामी पूर्णता दिनेछौँ। यसै वर्षभित्र पूर्णता पुग्दैन होला, तर पूर्णताको नजिकतिर हामी पुर्याउन प्रयास गर्नेछौँ। यस्ता थुप्रै कामहरू हामीले 397वटा हस्पिटलहरू शिलान्यास गरेका छौँ। तिनको निर्माण कार्यलाई तीव्रता दिनेछौँ। सेनाको ब्याङ्करबाट ब्यारेकसम्म, ब्याङ्कर टु ब्यारेक कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। विभिन्न विश्वविद्यालयहरू सुरु गरेका छौँ या सुरु गर्दैछौँ, तिनलाई अगाडि बढाउँदैछौँ। अस्पताल, विद्यालय, विश्वविद्यालय र विभिन्न प्राविधिक शिक्षालयहरू, तिनीहरूको व्यापक मात्रामा स्थापना गर्ने, अगाडि बढाउने काम गरेका छौँ। अहिले जनताको मनोबल उठेको छ, आत्मविश्वास बढेको छ, नेपाली हुनुको गर्व अनुभूति भएको छ। त्यसै कारण 12औं दक्षिण एसियाली खेलकुदमा हामीले जम्मा 3वटा स्वर्ण पदक जितेका थियौँ, तर 13औंमा आइपुग्दा खासै सुविधा धेरै वृद्धि हुन सकेका छैन होला, तर आत्मविश्वास र मनोबल बढेको छ। त्यसै कारण हामीले कति 51वटा स्वर्ण पदक, 207वटा सम्पूर्ण पदकहरू सहित दक्षिण एसियामा दोस्रो स्थान हासिल गरेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा त अघिल्लो भन्दा पछिल्लो गेममा 12औं भन्दा 13औंमा आइपुग्दा हामीले 17 गुणा बढी स्वर्ण पदक जितेका छौँ। 17 गुणा बढी। यो सानो उपलब्धि होइन र यस उपलब्धिका पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा वास्तवमा नेपालीको मनोबल उठेको कारणले छ। गएको वर्ष हामीले आफ्नो भूभाग समेत सामेल गरेर नेपालको नयाँ नक्सा जारी गर्यौँ। सम्पूर्ण नेपाली जनताको मनमा त्यसले हर्ष छाएको छ, उमङ्ग छाएको छ, राष्ट्रिय गौरव बढेको छ, आत्मविश्वास बढेको छ र हामीले हाम्रो गौरवपूर्ण इतिहास फेरि एकपल्ट सम्झेका छौँ। हाम्रो बहादुरीको इतिहास फेरि एकपल्ट सम्झेका छौँ। हाम्रा पूर्वजहरूको विद्वतापूर्ण इतिहास, खोज अध्ययन अनुसन्धानमूलक इतिहास फेरि एकपल्ट हामीले सम्झेका छौँ। अब आगामी दिनमा हामी प्रवेश गरिरहेको यस वर्षमा हामीले योजनाबद्ध ढङ्गले हिँड्दै जाँदा जहाँ पुगिएला भन्ने कुरा होइन, भरे बेलुका कहाँ बास बस्ने भन्दा जहाँ पुगिएला त्यहाँ बास बस्ने होइन। हाम्रो बास बस्ने ठेगान छ, हामी पुग्ने गन्तव्य छ। कहाँ विश्राम गर्छौँ,
अन्तिम कहाँ पुग्ने गन्तव्य हो, कुन बाटोबाट हामी अगाडि बढ्छौँ, यी कुराहरू हामीले समाजका कुनै पनि पक्ष, चाहे ती सेवाका पक्ष हुन्, चाहे पर्यटनका पक्ष हुन्, चाहे उद्योगका पक्ष हुन्, चाहे कृषिका पक्ष हुन्, गएको फागुन 10 गतेदेखि 16 गतेसम्ममा मात्रै 7वटा प्रदेशमा हामीले ठुला ठुला नयाँ औद्योगिक क्षेत्रहरूको शिलान्यास गरेका छौँ र आमन्त्रण गरेका छौँ दुनियाँलाई कि यहाँ लगानी गर्नुहोस्। लगानीका निम्ति शान्तिपूर्ण वातावरण निर्माणको हिसाबले अनुकूल वातावरण बनेको छ र श्रम समस्याहरूको सम्बन्धमा एउटा राम्रो वातावरण बनेको छ। श्रमिक, श्रमदाता र सरकारका बीचको समन्वय र सहकार्यमा नै तत्क्षेत्रका कानुन, नीति, नियमहरू निर्माण गर्ने र त्यस क्षेत्रलाई सहज ढङ्गले विकासको मार्गमा अगाडि बढाउने कामहरू भएका छन्। ती कामहरूलाई आगामी दिनमा हामी अझ तीव्रताका साथ अगाडि बढाउनेछौँ। म यस घडीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न प्रकारका हल्लाहरूका पछाडि नअल्मलिन, राष्ट्र निर्माणका काममा ढुक्कले आत्मविश्वासका साथ अगाडि बढ्न, निराशा जगाउन खोजिएका प्रयासहरूलाई अस्वीकार गर्न र आशावादिता आफूमा लिएर अगाडि बढ्न सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। हामी सबैको निष्ठा देशप्रति, देशका जनताप्रति, हामी सबैको निष्ठा मानव जातिको सर्वोपरि हितको रक्षाप्रति। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा राष्ट्रिय हितहरूलाई रक्षा गर्दै, तिनीहरूलाई सम्वर्धन गर्दै र हामीले भनेका छौँ राष्ट्रिय हितको प्रश्नमा जहिले पनि न्यायोचितता र अन्तर्राष्ट्रिय उत्तरदायित्व, यी पक्षहरूलाई हामीले बिर्सनु हुँदैन। न्याय बिनाको या न्यायरहित राष्ट्रिय हित राष्ट्रिय अहङ्कार हुन सक्छ अथवा अन्यायपूर्ण राष्ट्रिय हित हुन सक्छ। त्यस कुरामा हामी सजग हुनुपर्छ। हामी आफू पनि न्यायसहितको र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको, शान्तिको पक्षको, न्यायको पक्षको, विकासको पक्षको, समानताको पक्षको यस्तो अन्तर्राष्ट्रिय सम्बन्धको पक्ष पोषण गर्छौँ र अरू सबै विश्वसँग पनि हामी त्यही अपेक्षा गर्छौँ। विश्वलाई शान्ति आवश्यकता छ, विकासका निम्ति शान्ति आवश्यकता छ, मानवीय सुखका निम्ति, निर्भय वातावरणका निम्ति, अमन चयनका निम्ति शान्तिपूर्ण वातावरण आवश्यक छ। त्यसकारण हामीले शान्तिपूर्ण वातावरण अरू कसैले निर्माण गर्ने होइन, दुनियाँका विभिन्न देशका नेतृत्ववर्गले यसमा गम्भीरताका साथ सोच्नु पर्दछ। अबको विश्वलाई हामीले भयमुक्त विश्व, त्रासमुक्त विश्व, समानतायुक्त विश्व, मानिसले सम्मानजनक जीवन जिउन पाउने विश्व, जैविक र मानवीय आवश्यकताको न्यूनतम न्यायोचित परिपूर्तिबाट प्रारम्भ गरेर सम्पूर्ण आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति र सुरक्षित र सम्मानित जीवन, यस्तो विश्व बनाउनका निम्ति म आग्रह गर्न चाहन्छु। हामीले हाम्रो सामाजिक जीवनका कुनै पनि क्षेत्रलाई छोडेका छैनौँ, बिर्सेका छैनौँ भनेर मैले भने। चाहे अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भ होस्, अशक्तता भएका व्यक्तिहरूको सन्दर्भ होस्, अथवा सामाजिक जीवनका अरू क्षेत्रहरूको, युवाहरूका भावनाको कुरा होस्, युवाहरूका समस्याहरू समाधानको कुरा होस्, त्यसप्रति सरकार सजग छ र सजगताका साथ युवा शक्तिलाई साथ लिएर अगाडि बढ्न चाहन्छ। हिजो द्वन्द्वका कारणले गाउँ बस्न सकेनन्, हिजो द्वन्द्वका कारणले सहर आएर पनि धर भएन, जीविका चल्ने स्थिति भएन र विदेश जाने एउटा सिलसिला सुरु भयो र त्यसले लहरको रूप लियो। अब आज त्यस्तो अवस्था होइन। विदेश बढी असुरक्षित छ, विदेश बढी कष्टपूर्ण छ। त्यसकारण हामी देशभित्रै बसौँ, देश निर्माणका काममा जुटौँ,
उपलब्ध रोजगारीका अवसरहरू प्रयोग गरौँ र उपलब्धको प्रयोग गरौँ, उपयुक्तको खोजी गरौँ। सरकार रोजगारीका अवसरहरू युवाहरूलाई उपलब्ध गराउन चाहन्छ र उपयुक्त रोजगारीका अवसरको खोजी गर्दै ती पनि उपलब्ध गराउन चाहन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु हाम्रो युवा समुदायसँग, जो रोजगारी उपलब्ध छ त्यसको प्रयोग गरौँ। उपयुक्त प्रकारको रोजगारी यो होइन भन्ने ठानिएको छ भने त्यो क्रमशः उपलब्ध रोजगारीको प्रयोग गर्दै जाँदा हामी त्यसलाई प्रयोग गर्न प्राप्त गर्न सक्छौँ र भोलि देशको विकाससँगै रोजगारीका अवसरसँगै देशको विकास अन्योन्याश्रित ढङ्गले अगाडि बढ्नेछ। हामी ओलाङचुङ गोलाको बाटोबाट तिब्बत जोड्ने कुरा होस्, किमा थाङखाको बाटोबाट तिब्बत जोड्ने कुरा होस्, दक्षिणतर्फ त हामीले बाटाहरू जोडेका छौँ, थुप्रै पुलहरू निर्माण गरेका छौँ। अब डुबानका समस्या हामी समाधान गर्दैछौँ। हामी चाँदनी दोधारामा 10 क्युमेक्स पानी लगेर शारदाको ब्यारेजबाट पानी, त्यहाँको टनेलबाट, शारदाको टनेलबाट, क्यानलबाट पानी उपलब्ध गराउँदैछौँ। त्यसर्थ म आशावादिताका साथ अगाडि बढौँ भन्छु। सुनकोशी मरिन डाइभर्सन हामीले शिलान्यास गऱ्यौँ। 31 मेगावाट विद्युत समेत त्यहाँबाट निस्किँदैछ र मैले भनेको छु, जब हामी सुनकोशीमा ड्याम बाँध्न थाल्छौँ, सँगसँगै अरू सबै काम थालिनुपर्छ र सुनकोशीको ड्याम पुरा भएका दिन सुरुङ पनि तयार भइसकेका हुनुपर्छ, पावर हाउस पनि तयार भइसकेका हुनुपर्छ, पावर हाउसबाट निस्किएको बिजुली बोक्ने ट्रान्समिसन लाइन पनि तयार भइसकेका हुनुपर्छ, बागमतीमा बाँध पनि बाँधिसकेका हुनुपर्छ र त्यो बाँधेको बाँधबाट खेतसम्म पानी लाने नहर पनि खनिसकेका हुनुपर्छ। यो तालमेलका साथ काम अगाडि बढेको हुनुपर्छ भनेर मैले निर्देश पनि गरिसकेका छु। यसले मैले पहिले प्रदेश नम्बर 2 को प्रदेश सभालाई सम्बोधन गर्दा भनेको थिएँ कि हामी सुनकोशीको पानी पहाड पाल पारेर त्यहाँ सुरुङ खनेर मरिनमा झार्नेछौँ र सिँचाइ गर्नेछौँ। 1,85,000 बिघा, त्यसबाट बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषाका 1,85,000 बिघा जमिन त्यसले सिँचाइ गर्दैछ। अर्को आयोजना हामी सुरु गर्दैछौँ त्यहाँ सुनकोशी कमला डाइभर्सन, जसबाट 1,70,000 बिघा थप सिँचाइ हुनेछ। अर्थात् तराईको मोटामोटी सिँचाइको समस्या पुरा हुनेछ। त्यसलाई हामी पुरा गर्नेछौँ र कृषिको आधुनिकीकरणमा यसले ठुलो योगदान पुर्याउनेछ। तमर, चिस्याङ, नौमुरे जलविद्युत आयोजनाबाट, त्यो बहुद्देश्यीय आयोजनाबाट गरिने कपिलवस्तु लगायतको सिँचाइको प्रबन्धदेखि लिएर अरू थुप्रै कामहरू भेरी बबई तयार हुने लागेका छ र हामी बाटा निर्माणहरूको सन्दर्भमा पनि, सडक निर्माणको सन्दर्भमा पनि र आवश्यकता परेमा अरू प्रकारका पनि फास्ट ट्र्याक अगाडि बढिरहेको छ र त्यहाँ पनि लामा लामा 2टा टनेल बन्दैछन्। हामी टनेल युगमा प्रवेश गर्नका लागि बाटाको क्षेत्रमा यो थानकोट नौबिसे सडक, त्यसबाट पनि देखिएको छ हामी टनेल युगमा प्रवेश गरेका छौँ। अब काठमाडौँवासीलाई एउटा सजिलो के पनि भएको छ भने टनेल निर्माण कसरी भइरहेको छ त्यो हेर्न जाने, टनेल कसरी निर्माण हुँदो रहेछ, कसरी अब टनेलबाट नौबिसे छिर्ने, नौबिसेबाट काठमाडौँ छिर्ने, त्यो बाटो 3-4 किलोमिटरको बाटो भएर कसरी आउँदैछ, यस्ता कुराहरू। उत्तर दक्षिण रेल, उत्तर दक्षिण बाटा र यिनीहरूमा पनि टनेलको प्रयोग, यी कामहरू पनि हामी गर्दैछौँ। अथवा नेपाल एकपछि अर्को गरी नयाँ युगमा प्रवेश गर्दैछ। यो 2078 साल वैशाख 1 गते लाग्दा पात्रो अथवा क्यालेन्डर, यसको पाना पल्टिएको मात्रै होइन, पात्रोको पाना पल्टिएको मात्रै होइन, मिति परिवर्तन भएको मात्रै होइन, हामीले यहाँको स्तर पनि परिवर्तन गरेका छौँ, स्तर पनि परिवर्तन गर्दै जानेछौँ। यस आशावादिताका साथ अगाडि बढौँ भन्ने म सबैमा
धेरै धेरै आग्रह गर्न चाहन्छु र फेरि एकपल्ट सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा कोभिड-19बाट सावधान रहन, यसको बचावका उपायहरू गर्न, बालबालिकाहरूलाई पनि बचाउन, ज्येष्ठ नागरिकहरूलाई पनि बचाउन अगाडि बढौँ। हामीले खोपको सुरुवात गरिसकेका छौँ। 18.5 लाख लगभग व्यक्तिले खोप लगाइसकेको स्थिति छ। खोपको कार्यक्रम अगाडि बढ्दै जानेछ र यसलाई हामी नियन्त्रण गर्न सफल हुनेछौँ भन्ने विश्वासका साथ अघि बढौँ। सबैमा धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। नयाँ वर्ष 2078 सबैका लागि सुस्वास्थ्य, सुख समृद्धि, सफलताको वर्ष रहोस्, सबैको खुसीको वर्ष रहोस्। सबैमा धेरै धेरै धन्यवाद।